श्रावण 28 र 29 गते आएको बाढीमा परी ज्यान गुमाएका बर्दियाका मृतक परिवारका आफन्तले उचित बसोबास, बालबालिकाको शिक्षा र रोजगारीको व्यवस्था गरिदिन सरकारसँग माग गरेका छन्। बाढीले धन सम्पत्तिका साथै घरको अभिभावक गुमाउनु पर्दा जीवन निर्वाहमा समस्या भएको भन्दै उचित राहतका साथै दीर्घकालीन जीवनयापनका लागि प्रबन्ध गरिदिन सरकारसँग बिलौना गरेका हुन्। बाढीबाट घरबार विहीन हुनुपर्दा निकै समस्या भएकोले उचित व्यवस्थापनका लागि पहल गरिदिन कोरेरिया 2 संगम बस्तीकी सुन्तला देवी सिंहको आग्रह छ। दिन मुजुरी अरी खाए पनि हामीले बास हुनु पर्यो, त्यही बास खानाको लागि पनि अब त्यो ऐलानी जग्गा भनेर धपाई पनि दिन्छ। पीडा भनेको कति छ कति छ, एकै पीडा छ कि हामीलाई, पीडा भनेको कति छ कति छ। हामी ऐलानी, हाम्रो छोराछोरी वञ्चितै छन्, हाम्रो केटाकेटी हामी वञ्चितै छौँ। गुलोको जनावरलाई पनि बास छ भने चाहिँ हामी मान्छेको चोला, हामीले बासै छैन। अब बास पीडा त कति पो छ त, केही नहुन। सरकारले हामीलाई एक मुठी माटो भइदिए पनि यो तिम्रो नामको भनि दियो भने चाहिँ हामी दिन मजुरी छकल बाहाको काम गरेर पनि त्यहीँनिर खानाको लागि हामी राजी। यस वर्षको बाढीले कसैलाई घरबार विहीन बनाएको छ भने कसैको बुढेसकालको सहारा खोसेर टुहरो बनाएको छ। बन्दिया थारूको छोराको मृत्यु भएपछि मानसिक रूपमा विक्षिप्त थारूकी दुईजना नातिनीहरूको शिक्षा र बुहारीलाई रोजगारीको व्यवस्था गरिदिए जीवन गुजारा गर्न सहज हुने भनाइ छ। उहे पलिया हो अब लड़का टके थोड़े हम मर गए ना पटे धबर काम लगेबो कुछ काम देबो उसका हटाबे तो पा लिया अभी लड़का बन के मन के तो जांगर बहुसा ना हो या बुढ़ाए गई। बाढी गाउँमा पस्न थालेपछि पानी रोकथाम गर्न श्रमदान गर्न जानुपर्ने, नगएमा 500 जरिवाना तिर्नुपर्ने गाउँलेहरूको निर्णय थियो। त्यही निर्णय अनुसार सबै गाउँलेसँगै गएका ठाकुर बाबा नगरपालिका 5 साईपुरका गोविन्द थारूलाई पानी बढेपछि बबै नहरले बगाएर मृत्यु हुँदा परिवारको बिचल्ली भएको छ। बाढीले घरमा क्षति भएको हुँदा सरकारले घर निर्माणका साथै रोजगारको व्यवस्था गरिदिनुपर्ने मृतकी बुहारी अस्तुनी थारूको भनाइ छ। अनि हाम्रो ससुरा बितेपछि अब खेती गर्न पनि बन्द भएको, अनि धेरै दुःख भइरहेछ, ऋण धेरै ठाउँ भयो, घर चलाउन दुःख छ। अब घर बनाउने अलिक पैसा दियो, घर बनाउँथ्यौँ, राज्यले रोजगारी दिनु पर्यो। बाढीले बर्दियामा 5 जनाको मृत्यु भएको छ, जसमध्ये 1 जनाको शव हालसम्म पनि पहिचान हुन सकेको छैन। यति बेला आफन्त र घरबार गुमाएका मृतकका परिवार मानसिक रूपमा समेत पीडित भएका छन्। उनीहरूले बाढीबाट क्षति भएका घर निर्माणका साथै रोजगारी र बालबच्चाको शिक्षामा सरकारले सहयोग गर्नुपर्ने माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।